यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बद्री पाण्डे। उहाँ सहमहामन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेसका, विगतमा केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अहिले सहमहामन्त्री 14औं महाधिवेशनबाट। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। बद्री पाण्डे विद्यार्थी राजनीतिदेखि नै निरन्तर लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा क्रियाशील हुनुहुन्छ। नेपाली काङ्ग्रेस इतिहासको त्यस्तो पार्टी जसको लामो राजनीतिक इतिहास छ र अन्तर्राष्ट्रिय रूपमा एउटा प्रजातान्त्रिक छवि पनि छ। नेपालको राजनीतिमा हेर्दै वामपन्थीहरूको क्रमशः वर्चस्व बढ्दै गएको छ। कतिपय मानिस भन्छन् काङ्ग्रेस कतै न कतै त्यो बीपीले प्रारम्भ गरेको, बीपीले जुन विचार राख्नुहुन्थ्यो त्यो विचारबाट च्युत भएका कारण काङ्ग्रेस अलि राजनीतिक हिसाबले कमजोर बन्यो र नेपाली जनमा अलि विकर्षण जस्तो त्यस्तो देखा पर्यो। त बद्री पाण्डे जस्ता युवा पुस्ताहरूको पार्टीमा उपस्थिति दर्शिन थालेको छ र अबको अवस्थालाई कसरी उहाँहरू हेर्नुहुन्छ? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म आज उहाँसँग विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई। धन्यवाद। सर्वप्रथम त तपाईँलाई बधाई छ, सहमहामन्त्रीमा विजय हुनुभयो। अब म तपाईँसँग कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नेपाली काङ्ग्रेस इतिहासमा चाहे त्यो 7 सालको आन्दोलन होस् या तत्पश्चातको पञ्चायत कालमा प्रारम्भ गरेको यसले निरन्तर परिवर्तनका लागि आन्दोलन, 46 को परिवर्तन, यी यावतमा के देखा पर्छ भने काङ्ग्रेसको वरिपरि राजनीति घुमिरहेको फनफनी त्यस्तो देखिन्छ। तर पछिल्लो घटनाक्रम खास गरी 62-63 को राजनीतिक परिवर्तन पश्चात अलि काङ्ग्रेस मसिनो, अलि झिनो, स्वर पनि अलि मधुर हुन थालेको यस्तो देखा पर्छ। यसकारण मैले यो भनेको छैन। अहिले पनि प्रतिनिधि सभामा उपस्थित वामपन्थीहरूको, आफूलाई कम्युनिस्ट हौँ भन्नेहरूको उपस्थित सङ्ख्या हेर्नुहोस्, काङ्ग्रेसको अवस्था हेर्नुहोस्, फेरि काङ्ग्रेस कोसँग सहयात्रा गरिरहेको छ? वैचारिक सैद्धान्तिक हिसाबले जसको दूरी काङ्ग्रेसको कम्युनिस्टहरूसँग अलि टाढा हुनु पर्थ्यो, अलि अलग देखिनु पर्थ्यो, त्यही कम्युनिस्टहरूसँग सहयात्रा गरिरहेछ। यो अलि विरोधाभास देखिन्छ के? तपाईँ बताइदिनुहोस् त, तपाईँहरू जस्तो नयाँ पुस्ता, खास गरी युवा पुस्ता, काङ्ग्रेसको तपाईँ महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, तपाईँ सहमहामन्त्रीमा हुनुहुन्छ, महामन्त्रीमा पनि के युवा पुस्ताहरूको उपस्थिति छ। कसरी सोच्नु भएको छ यो विषयलाई? अब कम्युनिस्टहरूसँग सहकार्य गर्ने र उनीहरूलाई हाम्रै बाटोमा ल्याउने, हामी जस्तै लोकतान्त्रिक बनाउने एउटा चाहिँ त्यो बाटोबाट काङ्ग्रेस अगाडि बढ्यो भन्ने लाग्छ मलाई। बिपी कोइराला जुन बेलासम्म नेपालको राजनीतिमा हुनुहुन्थ्यो, जीवित हुनुहुन्थ्यो, उहाँले कम्युनिस्टहरूसँग एउटा निश्चित दूरी कायम गर्नुभएको थियो। 36 सालको जनमत सङ्ग्रहकै बेला पनि त्यो देखिन्छ र उहाँ 39 सालमा दिवंगत हुनुभयो। त्यो बेलासम्म उहाँको कठोरतापूर्वक त्यो दृष्टिकोण थियो र त्यही अनुसारको सम्बन्ध थियो। त्यो मान्यता बीपीले स्थापित गरेको त्यो मान्यता अथवा उहाँले जुन सोच राख्नुभयो कम्युनिस्टहरूसँग दूरी कायम गर्नुपर्छ, त्यो अब बेतुक भइसक्यो, तुक छैन, त्यसको अर्थ छैन। त्यसमा संशोधन भयो, परिमार्जन भयो मेरो विचारमा। गणेशमान सिंहले 46 सालमा 36 सालको जनमत सङ्ग्रह असफल भए जस्तो कम्युनिस्टहरूबाटै असहयोग भयो। त्यो बेला बहुदलीय व्यवस्थाका पक्षमा उभिनुपर्ने जनमत सङ्ग्रहको बेला उभिनुपर्नेमा मनमोहन अधिकारी, शाहना प्रधानहरूले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बाहेक त्यो बेलाका शक्तिशाली कम्युनिस्ट पार्टीहरू, 4औं महाधिवेशन जो निर्मल लामाहरूले नेतृत्व गर्नुहुन्थ्यो र माले पछिको एमाले, उहाँहरू चाहिँ जनमत सङ्ग्रहको विपक्षमा उभिनुभयो।
निलो पहेँलो एउटै हो अथवा बहिष्कार गर्ने बाटो यस्तो धोका हो भन्ने र गणेशमान सिंहले सायद त्यो निचोड निकाल्नुभयो होला। 46 सालको जनआन्दोलन पनि यदि कम्युनिस्टहरूलाई साथमा नलिने हो भने कुनै न कुनै ढङ्गले पञ्चायतबाट उनीहरू परिचालित हुन्छन् र आन्दोलनमा फेरि अर्को प्रकारको घुसपैठ हुन्छ र हामी असफल हुन्छौँ। त्यसैले कम्युनिस्टलाई साथमा लिएपछि गैर पञ्चायतकिता एक ठाउँमा उभिएपछि पञ्चायतलाई एउटा निर्णायक धक्का दिन सकिन्छ भन्ने सायद निष्कर्षमा म पुग्नु भएको होला जस्तो लाग्छ मलाई। त पञ्चायत ढल्यो, अबको प्रतिस्पर्धा तपाईँहरूको कोसँग छ? कम्युनिस्टहरूसँग छ निश्चित रूपमा। अनि यो सहकार्य सहयात्रा र चुनावी तालमेलको पनि दृश्य विगतमा नि देखियो, राष्ट्रिय सभामा पनि अहिले सुनियो देखियो, निर्णयमै पुगेको बुझिन्छ। भोलिका दिनमा पनि आगामी स्थानीय तह अनि प्रदेशको पनि सायद र संसदीय अर्थात् सङ्घीय संसदको चुनावमा पनि तालमेल गर्ने 5 दलीय गठबन्धनलाई लामो समय निरन्तरता दिने भनेको छ नि, के हो? यसमा अब त्यस्तो औपचारिक छलफल त केही पनि भएको छैन। काङ्ग्रेसको जनमत बुझ्ने हो भने, हाम्रो पार्टीका साथीहरूको जनमत बुझ्ने हो भने, म अस्ति भर्खरै सहमहामन्त्री निर्वाचित भइसकेपछि गोर्खा पनि गएको थिएँ। गोर्खाको साथीहरू फेरि बाबुरामलाई भोट हाल्नु पर्ला कि भनेर आतङ्कित हुनुहुन्छ एक प्रकारले। फेरि बाबुराम भट्टराईलाई भोट हाल्नुपर्ने हामीले। म त्यसपछि चितवन पनि गएको थिएँ संयोगले, त्यो दुईवटा जिल्ला। प्रचण्डलाई फेरि पनि भोट हाल्नुपर्ने हो कि हामीले? यो दुईटाका बारेमा स्पष्ट गर्नु। तपाईँ पार्टीको पदाधिकारी पनि हो, तपाईँ के धारणा? मलाई के लाग्छ भनेदेखि काङ्ग्रेसको क्यारेक्टर चाहिँ यो मिलेर चुनाव लड्ने खालको छैन। हामी कसैको भोट लिन पनि सक्दैनौँ, कसैलाई भोट दिन पनि सक्दैनौँ। रुख चिन्हलाई छोडेर अन्त मत हाल्नु भनेको काङ्ग्रेसको कार्यकर्ताले ठुलो पीडाबोध महसुस गर्छ। हामीले त कार्यकर्ताको कुरा नै सुन्ने हो। मैले चितवन र गोर्खाकोलाई उद्धृत यस कारण गरेँ, संयोगले म त्यो ठाउँमा गएको पनि थिएँ। त्यसैले त्यो परिस्थिति छ भन्ने हामीले मूल्याङ्कन गर्नुपर्छ। हामी केन्द्रमा बसेर मनोगत निर्णय हामीले गर्ने पनि होइन, गरेको निर्णय तल कार्यान्वयन पनि हुनुपर्छ। भरतपुरमा नै रेणु दाहाललाई जिताउन हम्मे पर्यो नि नेपाली काङ्ग्रेसलाई, किन कार्यकर्ता पङ्क्तिले त्यसलाई सहज ढङ्गले पचाएन। सहकार्य गरिसकेपछि, गठबन्धनमा गइसकेपछि उहाँहरूले धोका दिनु पनि राम्रो होइन, हामीले धोका दिनु पनि राम्रो होइन। त्यो गठबन्धन चाहिँ कहिलेसम्मको अथवा तालमेल भोलिका दिनमा चुनावमा पनि तालमेल गर्ने हदमा कि के हो? अहिलेलाई चाहिँ मलाई के लाग्छ भने राष्ट्रिय सभामा हामी गठबन्धन गर्न बाध्य छौँ, हामी गर्नुपर्छ। किनभने हामीसँग यसै पनि सङ्ख्या कम छ, प्रदेश सभाका सदस्यहरूको सङ्ख्या कम छ, स्थानीय तहका प्रमुख उपप्रमुखहरूको कम छ र यो सरकार हामीले टिकाउने दिनसम्म पनि गठबन्धन जारी राख्नुपर्छ। प्रतिनिधि सभामा हामी बहुमतमा छैनौँ, त्यसपछि चाहिँ हामीले गम्भीरताका साथ छलफल गर्नु। म एउटा तपाईँलाई अलिक गम्भीर विषय उठान गरौँ। सरकार निर्माण गर्ने, सरकारको नेतृत्व गर्ने, पार्टी बलियो बनाउने, त्यो के का लागि? त्यो त सत्ता राम्रो गरी सञ्चालन गरौँला, देशमा विकास र समृद्धिको ढोका खोलौँला, नागरिकहरूका आवाजहरूलाई हामीले चाहिँ मुखरित गरौँला, त्यसको सम्मान गरौँला, नागरिकको जीवनमा सहजता ल्याउँला भनेर हो। राजनीतिको ध्येय नै त्यही हो। तर नेपाली जन त्यस्तो मान्दैनन्। सवाल के रह्यो भने सरकारको नेतृत्व गर्ने भनेको राज्य दोहन र ब्रह्मलुटका लागि हो। राजनीति उप जुन दृष्टिकोण हिजो पञ्चायत कालमा काङ्ग्रेसलाई जसरी मोह गर्थे मानिसले, कम्युनिस्टलाई जसरी ममता दर्शाउँथे, पछिल्लो समयमा धारे हात लाउँछन् अनि जबरजस्ती त्यो सैद्धान्तिक वैचारिक पक्ष पनि कहाँ छ, सत्ता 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 एनी हाउ चुनाव जित्ने जुन खालको गतिविधि छ र राजनीतिमा जस्ता मानिसहरू क्रमशः तपाईँकै पार्टीमा हेर्नुहोस् त कस्ता मानिसहरू चुनावै जितेर आएका छन्, महाधिवेशनबाटै प्रतिनिधित्व भएर। मैले बद्री पाण्डेलाई यो विषय उठान गरिरहेको छैन, त्यो सारा हेर्दा त पार्टी ठिक ठाउँमा छ, जनताले सकारात्मक ढङ्गले हेरेका छन् र राज्य सञ्चालन ठिक ढङ्गले भएको छ भन्ने तपाईँ ठान्नुहुन्छ र यो सरकारलाई जसरी पनि सरकार बनाउने, जसरी पनि सहयात्रा गर्ने, यी सैद्धान्तिक वैचारिक कुरा कहाँ गए बताइदिनुहोस् त। अब यो पटकको सहयात्रा, यो पटकको गठबन्धन त एउटा बाध्यता हो। करिब सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ दुर्घटनाको डिलमा पुगेको थियो। प्रतिनिधि सभा असंवैधानिक ढङ्गले 2 पटक विघटन भयो र दुर्घटनाको डिलमा पुगेपछि यसलाई रेस्क्यु गर्नका लागि, यसको उद्धार गर्नका लागि हामी गठबन्धनमा जान बाध्यता भयो।
तर म के कुरामा सहमत छु भने समग्र राजनीति चाहिँ विसङ्गतितिर उन्मुख छ। समग्र राजनीति यो मूल्य मान्यतामा ह्रास आएको अवस्था छ। व्यक्ति राजनीति गर्ने व्यक्तिको ओरिएन्टेसनमै समस्या देख्छु मैले। हामीले राजनीतिलाई पूर्वीय दर्शनको कोणबाट हेरौँ अथवा पाश्चात्य दर्शनको कोणबाट हेरौँ, राजनीति भनेको त एउटा त्याग गर्ने ठाउँ हो, बलिदान गर्ने ठाउँ हो, सङ्घर्ष गर्ने ठाउँ हो, आफू होइन अर्का लागि चाहिँ काम गर्ने ठाउँ हो। त्यो यदि दार्शनिक कोणबाट हेर्ने हो भने राजनीतिलाई हामीले दर्शनको कोणबाट हेर्न छोड्यौँ, मूल्य मान्यताको कोणबाट हेर्न छोड्यौँ, आदर्शको कोणबाट हेर्न छोड्यौँ भने त्यो त डकैतीमा परिणत हुन्छ। त्यसैले यो विसङ्गति उन्मुख छ। फेरि पनि अब हामीले यसमा हात उठाएर हामी आफै चाहिँ निराश भएर पलायन भएर हुँदैन कि हामीले सामना गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। मैले अधिवेशनकै बेला मैले यो पटक पटक दोहोऱ्याएँ, पार्टी सुध्रेपछि राजनीति सुध्रिन्छ, राजनीति सुध्रेपछि देश सुध्रिन्छ, देश सुध्रेपछि जनताको अनुहारमा हाँसो र खुसी थप्न सकिन्छ। त्यसैले पहिले पार्टी सुध्रिनुपर्छ। पार्टी सुध्रिनुभन्दा पहिले हामी सुध्रिनुपर्छ, नेतृत्व सुध्रिनुपर्छ। अर्थात् हिजो पार्टीको स्थिति ठिक थिएन हिजोका दिनमा भन्ने तपाईँको दृष्टिकोण ठिक ढङ्गले चलाइएको थिएन? छैन, हामीले चलाउन सकेका छैनौँ। अब 14औं महाधिवेशनले फेरि शेरबहादुरजीलाई पार्टी सभापति बनायो र उहाँको कमिटी झन्डै 2/3 स्थितिमा छ। तपाईहरू जुन तपाईँ शेखर कोइराला समूहबाट हुनुभयो, तपाईँले सहमहामन्त्रीमा जित्नुभयो, केही साथी तपाईँका मित्रहरूले अरूले पनि जिते, तर तपाईँहरूको झिनो उपस्थिति छ। यसको अर्थ तपाईँका पार्टीका जो भोटर्स छन् र कार्यकर्ता छन् र क्रियाशील झन्डै 9 लाखको हाराहारीमा छन्, ती मानिसहरूको क्षमतामाथि प्रश्न उठ्ने भयो नि त। कस्ता मानिस काङ्ग्रेसमा रहेछन् भन्ने प्रश्न उठ्ने भयो र सो मूल्याङ्कन गरिदिनुहोस् त। यसमा मतदाताको कमजोरी देख्दिनँ मैले, अरूको पनि कमजोरी देख्दिनँ। समस्या कहाँ भयो भने नेतृत्व परिवर्तनको पक्षमा थियो माहौल र नेतृत्व परिवर्तनको पक्षमा अगुवाई गरिरहेका सभापतिका उम्मेदवार हुँ भन्ने हाम्रा नेताहरू उहाँहरू नै विभाजित भइदिनु भयो, एक ठाउँमा उभिनु भएन। उहाँहरू नेतृत्व परिवर्तनको पक्षमा वर्षौँदेखि लागिरहनु भयो, हाम्रो पनि नेतृत्व गर्नुभयो, हामीलाई मैदानमा चुनावी मैदानमा लिएर जानुभयो, त्यो मैदानबाट पलायन भयो जस्तो व्यवहार देखाउनु भयो। धोका भयो तपाईँहरूलाई। यो नेतृत्व परिवर्तनको पक्षमा माहौल थियो भन्ने कुरा उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरूको परिणामबाट पनि देखिन्छ, केन्द्रीय कार्य समितिका सदस्यहरूको परिणामबाट पनि देखिन्छ। सभापतिमा नेतृत्व परिवर्तन गर्न खोज्ने सभापतिका दावेदारहरू नै एक ठाउँमा नउभिएपछि नेतृत्व परिवर्तन होइन कि नेतृत्वको निरन्तरताका पक्षमा उहाँहरू अन्तिम अवस्थामा उभिएपछि यो सबै लथालिङ्ग वातावरण भयो। त्यो धोका चाहिँ कसबाट भयो, कसबाट भयो सुनाउन। उहाँहरू जो सभापतिका उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूलाई हामीले पटक पटक आग्रह गऱ्यौँ, तपाईँहरू अहिलेको सभापति पनि तय हुनुहोस्, तपाईँहरू मध्ये नै 15औँको सभापति पनि तय हुनुहोस्, हामी भोलि चुनाव जित्छौँ, प्रधानमन्त्रीका पनि लागि पनि तयार हुनुहोस्, राष्ट्रपतिका लागि पनि तयार हुनुहोस्, तर तपाईँहरू 4-5 जना जो हुनुहुन्छ मिल्नुहोस्, एक ठाउँमा उभिनुहोस्। नेतृत्व परिवर्तनको पक्षको चाहिँ झन्डा तपाईँहरू बोकेर हिँड्नु भएको छ, हामी त्यसको पछि लागिरहेछौँ। तपाईँहरूले चाहिँ एउटा उचित निर्णय गर्नुहोस्, सर्वसम्मत निर्णय गर्नुहोस् भनेर हामीले सम्पूर्ण हिसाबले उहाँहरूलाई मेन्डेट दिएको हो। हामी समूहमा थियौँ, उहाँहरूले त्यो गर्न सक्नु भएन। त प्रकाशमान दोस्रो गरी विमलेन्द्र निधि लगायतले धोका दिनुभयो। सबैजना अब एकजना शेखर कोइरालासँग घटनाक्रमले हामी उभियौँ, उहाँको टिम भनेर उभियौँ हामी, तर एउटा साझा निर्णय त गर्न सक्नु भएन नि उहाँहरूले। यदि साझा निर्णय उहाँहरूले गर्न सकेको भए सभापतिको पनि नेतृत्व परिवर्तन सम्भव थियो, बाँकी कार्य समिति पनि यो ढङ्गको भन्दा अझ सन्तुलित प्रकृतिको चाहिँ कार्य समिति आउँथ्यो। प्रकाशमान विमलेन्द्र निधि र खास गरी कोइराला परिवारभित्रकै यो विभाजन, शशाङ्कको भूमिका, सुजाता कोइरालाको भूमिका, यो के हो, कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ? यसमा कुनै सैद्धान्तिक आधार देख्दिनँ मैले। कोइराला परिवार त मातृका प्रसाद कोइराला र बीपी कोइराला विभाजित हुनुभएको इतिहास हामीले पढेका छौँ। त्यसपछि पहिलोपटक विभाजित भयो। अहिले त्यो बेलाको विभाजन के थियो भने बीपी कोइराला क्रान्तिकारी र प्रगतिशील सोचको, मातृका प्रसाद कोइराला चाहिँ हामीले इतिहास पढ्दाखेरि उहाँ अलिकति एडजस्टमेन्ट गर्न खोज्ने, दरबारसँग पनि केही कुरा मिलाउन खोज्ने,
अब वैदेशिक शक्तिहरूसँग कूटनीतिक हिसाबले पनि मिलाउन खोज्ने प्रकृतिको उहाँहरूको नितान्त सैद्धान्तिक विवाद थियो त्यो बेला। अब अरू बिपी र मातृकाको सैद्धान्तिक विवाद थियो अहिलेको मैले देख्दा सैद्धान्तिक विवाद देखेँ। झन् तुहिँदै गएछ त्यो बेला विवाद भएपछि कोइराला परिवारमा हामीले विवाद सुनेका छैनौँ। बिपी कोइराला हुन्जेल बिपी कोइरालालाई निशर्त त्यो फ्यामिलीले चाहिँ नेता मानिराख्यो। गिरिजाप्रसाद आउनुभयो, उहाँहरूले मान्नुभयो, सुशील कोइरालालाई मान्नुभयो, उहाँहरूले मानेका कारणले हामी सबैले मान्यौँ। तर अहिले चाहिँ अब विभिन्न किसिमले चाहिँ जसरी उभिनु भयो उहाँहरू, त्यसमा कुनै सैद्धान्तिक आधार देख्दिनँ मैले। यो पनि अलि स्पष्ट गरिदिनुहोस् त, तपाईँ अलि बुझकी मानिस पढिलेखेको समाजलाई पनि राम्रो बुझ्ने क्षमता राख्नुहुन्छ। शेखर समूहबाट तपाईँ उठ्नुको पछाडि के त्यस्तो सैद्धान्तिक धरातल छ या वैचारिक हिसाबले के कारणले शेखर कोइरालालाई तपाईँले सभापति मानेको र शेरबहादुर देउवालाई किन दुत्कारेको? अब शेरबहादुर देउवा हाम्रो सभापति पनि भइसक्नुभयो। पार्टी फुटेको बेला पनि हुनुभयो, पार्टी जुटेको बेला पनि हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो। उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि हामीले देखिसक्यौँ, सभापतिको रूपमा पनि देखिसक्यौँ। नेतृत्व त परिवर्तन हुँदै जाने कुरा हो र नेतृत्व परिवर्तन भयो भने गतिशीलता आउँछ। मैले अहिले यो 1 महिनालाई नै हेरिरहेको छु। यदि नयाँ सभापति आएको भए हलचल मचिन्थ्यो। उहाँ सभापति हुनुभयो, उहाँ त केही उहाँका लागि त कुनै नौलो कुरा हुनु भएन। हिजो हुनुहुन्थ्यो, फेरि निरन्तर हुनुभयो। त्यसैले नेतृत्व परिवर्तन भन्ने कुरो चाहिँ सङ्गठनभित्र एकदमै महत्त्वपूर्ण देख्छु मैले। अब जेसिस एउटा संस्था छ, मैले उदाहरण दिने गर्छु। त्यो जुनियर च्याम्बर इन्टरनेसनल जुनियर भनेर चाहिँ 40 वर्षभन्दा मुनिका 18 वर्षभन्दा माथिका रहने उहाँहरूले एक व्यक्ति एक पद एक कार्यकाल त्यो सिद्धान्त त्यहाँ लागू गर्नुहुन्छ र 1 वर्षमा जस्तो सुकै चाहिँ जटिलता होस् आफ्नो अधिवेशन सम्पन्न गर्नुहुन्छ, नेतृत्व परिवर्तन गर्नुहुन्छ। गतिशील देख्छु मैले। हाम्रो 3 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भयो। 17 सालसम्म 14 वर्षको बीचमा 7वटा महाधिवेशन भयो। करिब 2 वर्षको अनुपात हेर्ने हो भने 2 वर्षमा एकपटक महाधिवेशन भयो। त्यो बेला काङ्ग्रेस कति धेरै गतिशील थियो। 7 सालको क्रान्ति पनि त्यही समयमा सम्पन्न गर्यौँ। 14 सालमा भद्र अवज्ञा आन्दोलन सञ्चालन गरेर राजालाई निर्वाचनमा जान बाध्य पार्यौँ। चुनावमा 2/3 ल्यायौँ। 18 महिनाको बिपी कोइरालाको सरकार न भूतो न भविष्य थियो। भविष्यमा पनि त्यति क्रान्तिकारी प्रगतिशील सरकार बल्न नमल्ला म भन्न सक्दिनँ। त्यति धेरै काम गऱ्यौँ हामीले। त्यो 14 वर्षको बीचमा 7वटा महाधिवेशन गर्न हामी सफल भएको कारण त्यो भनेको नेतृत्व परिवर्तनकै कुरा थियो। अहिले 48 सालदेखि 78 सालसम्म हामीले अरू 7वटा महाधिवेशन गर्न हामीलाई कठिनाइ भयो। अझ सभापति दोहोऱ्याउने यो बाटोबाट गतिशील हुन सक्दैनौँ हामी। नयाँ आउनुपर्छ। शेखर कोइरालाप्रति नै कुनै त्यस्तो आग्रह थिएन हाम्रो। परिवर्तन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने थियो। घटनाक्रमले हामीलाई शेखर कोइरालाको पक्षमा अथवा उहाँको टिममा उभाएको हो। हामी नेतृत्व परिवर्तनको पक्षमा थियौँ, शेखर कोइराला नै भन्नेमा हामी थिएनौँ। व्यक्तिको हिसाबले भन्दा रामचन्द्र पौडेल हजुर र डाक्टर शशाङ्क कोइरालाको भूमिका यो महाधिवेशनमा कस्तो रह्यो? अब मौनता साध्नु भयो उहाँहरूले, त्यो त देखिएकै छ। मौनता साध्नु त्यो के बेइमानी हो? उहाँहरू जस्तो नेताको लागि सुहाउने कुरा होइन। युद्धको मैदानमा सेना लिएर जानुभयो अनि सेनापतिले चाहिँ त्यहाँ कुनै भूमिकै देखाउनु भएन भनेपछि के हालत हुन्छ? अब जस्तै भन्नुहोस् डाक्टर शेखर कोइराला झन्नै 70 को हाराहारीमा हुनुहुन्छ। हजुर, तपाईहरु जस्तो युवा पुस्ता आगामी दिनमा पार्टी सभापतिको यो त 14औं महाधिवेशन, तपाईँ 13औं महाधिवेशनमा पार्टीको केन्द्रीय सदस्य हुनुभयो, 14औंमा तपाईँ सहमहामन्त्री हुनुभयो। तपाईँ सायद सोचिरहनुहुन्छ, तपाईँले बोल्नु पनि भएको रहेछ, म 15औं महाधिवेशन यदि म सहमहामन्त्रीमा निर्वाचित भएँ भने 15औं महाधिवेशनमा सहमहामन्त्रीमा म दोहोऱ्याउँदिनँ, म महामन्त्री वा उपसभापतिका लागि मेरो उम्मेदवारी हुनेछ। तपाईले यस ढङ्गले कुनै सन्दर्भमा बोल्नु भएको रहेछ। अब डाक्टर शेखर कोइराला के काङ्ग्रेसबाट के निवृत्त हुने? उहाँ अब नेतृत्व पङ्क्तिको म कुरा गरेँ। नेतृत्व अहिले त्यो छलफल सुरु भइसकेको छैन। उहाँले एक दिन कहीँ कतै बोल्नु भएछ, म एकपटक मात्रै भनेको थिएँ भनेर बोल्नु भएछ। तर अधिकांश साथीहरूको त्यसपछिको पनि भेला भयो हाम्रो। यो नबोल्नुहोस् भन्ने सुझाव उहाँले त्यहाँ प्राप्त गर्नुभयो। नबोल्नुहोस्, तपाईँ भएपछि पो एकपटकमा छोड्छु भन्नुभयो त, तपाईँ त हुनै सक्नु भएन।
नभएपछि अहिले नबोल्नुहोस्, हतार नगर्नुहोस्, यो कुरा भन्नुभयो त्यहाँ साथीहरूले सुझाव दिनुभयो। त्यसपछि उहाँले बोल्नु पनि भएको छैन। त्यस कारणले अब यसमा चाहिँ उहाँको व्यक्तिगत निर्णयले पनि अर्थ राख्छ, उहाँले के निर्णय गर्नुहुन्छ। अनि अब हामीसँग त एउटा समूह छ, त्यो समूहको निर्णयले नै अर्थ राख्छ, देशभरिका साथीहरूको सुझावले पनि अर्थ राख्छ। अब यस विषयमा चाहिँ 15मा उहाँ हुनुहोला नहुला भन्ने कुराको छलफल चाहिँ अलिक चाँडो हुन्छ कि। अब तपाईँसँग नि तपाईँले यदि म सहमहामन्त्री भएँ भने हजुर तपाईँले के बोलेको कुरा म यहाँ कोट गर्छु, 4Bको माध्यमबाट पद्धति प्रधान बनाउने छु पार्टीलाई, होइन, यो भन्नुभएको रहेछ। यसको अर्थ भ्रातृ सङ्गठनदेखि लिएर सारा एज अ होल पार्टीमा सुधारदेखि लिएर चुस्त दुरुस्त गराउने कुरा तपाईँको सायद आशय थियो। अब त्यो दिशातर्फ जान्छ त? यो कुरा उकाइदिनु भयो, म धन्यवाद पनि दिन्छु। मैले यो चाहिँ नेभी सङ्घका प्रशिक्षणहरूदेखि म 20-25-30 वर्षै भयो होला सायद म यो प्रशिक्षणका कार्यक्रमहरूमा हिँड्न थालेको। म स्कुलका इकाइहरूमा, क्याम्पसका इकाइहरू हुँदै जिल्ला नेभी सङ्घ, केन्द्र पार्टीका अरू भातृ संस्था, अरू शुभेच्छुक संस्थामा प्रशिक्षण दिँदै हिँडेको म। मैले चाहिँ कुनै शास्त्रबाट सापटी लिएको उद्धृत गरेको विषय होइन यो। मेरो आफ्नो भोगाइले, मेरो बुझाइले कुनै पनि सङ्गठन सुदृढ बनाउनका लागि 4वटा ब आवश्यक हुँदो रहेछ भन्ने एउटा निचोडमा पुगेको मेरो आफ्नो अन्डरस्ट्यान्डिङ, मेरो आफ्नो बुझाइ, मेरो आफ्नो अनुभव भनौँ। त्यो भनेको चाहिँ विचारमा एकरूपता र स्पष्टता हुनुपर्छ कुनै पनि संस्था, पहिलो ब। दोस्रो ब भनेको विधान, यसको अक्षरश पालना परिपालना हुनुपर्छ। तेस्रो ब भनेको बैठकहरू नियमित हुनुपर्छ, त्यसले मात्रै सङ्गठनलाई जीवन्त राख्छ। चौथो ब भनेको व्यवस्थापन, कार्यकर्ताको व्यवस्थापन, सबैले काम पाउनुपर्छ। कार्यालयको व्यवस्थापन, कार्यालयलाई चाहिँ कार्य समितिहरू मस्तिष्क हुन् भने कार्यालय मुटु हो। मुटु र मस्तिष्क दुइटै चलेपछि मात्रै मानव शरीर चल्छ। त्यसै गरी चाहिँ अर्को व्यवस्थापन भनेको अर्थ व्यवस्थापन, पैसा चाहिन्छ तर त्यसको सङ्कलन र परिचालन पारदर्शी हुनुपर्छ भन्ने कोणबाट मैले यो अगाडि सारेको। यो महाधिवेशनमा मात्रै होइन, मैले नेभी सङ्घका प्रशिक्षणदेखि नै, अन्य भातृ संस्थाहरूका प्रशिक्षणदेखि नै, र म 12औं अधिवेशनमै केन्द्रीय सदस्य निर्वाचित भएको सेती अञ्चलबाट, 13औंमा म खुलाबाट निर्वाचित भएँ। त्यो बिचमा पनि सबभन्दा बढी म प्रशिक्षण अभियानहरूमा नै हिँडेँ र म अहिले पनि हिँडिसकेँ। यसपछि पनि कतिपय अस्ति गोर्खाबाटै साथीहरूले भन्नुभयो पदाधिकारी भएपछि प्रशिक्षणमा नआउने हो कि अप्ठ्यारो हुन्छ कि भन्दै हुनुहुन्थ्यो। होइन, सकेपछि सभापतिले नि प्रशिक्षण दिनुपर्छ। मैले त्यसो भने उहाँहरूलाई, म गएँ पनि। र यो अभियानबाट चाहिँ हाम्रो संस्था सुदृढ हुन्छ भन्ने लाग्छ मलाई, काङ्ग्रेस सुदृढ हुन्छ भन्ने लाग्छ यदि यी कुरालाई हामीले अक्षरशः परिपालना गरौँ। सभापति भएपछि त्यो प्रारम्भ भएको जस्तो छनक छ त? हामीले कोसिस गरेका छौँ। विशेष गरी 2 जना महामन्त्रीहरू जसलाई विधानले पनि अधिकार प्रदान गरेको छ। हामीहरू विधानमा त्यति अधिकार प्राप्त पदाधिकारीका रूपमा छैनौँ। महामन्त्रीहरू 2 जनालाई हामीले गजगचाइरहेका छौँ, पटक पटक छलफल गरेका छौँ। उहाँहरूले सभापतिसँग निरन्तर संवाद गर्नुभएको छ। राष्ट्रिय सभाको टिकट वितरणको बेला संसदीय समिति बनिसकेका थिएन। हामी पदाधिकारीहरू पदै नहुने हुनाले यसको बैठक बसौँ, हामी कम्तीमा टिकट दिने सन्दर्भमा प्रदेश कार्य समितिहरूबाट सिफारिस लियौँ विधानअनुसार, अनि त्यसपछि संसदीय बोर्डले चाहिँ निर्णय गरौँ, केन्द्रीय कार्य समितिले अनुमोदन गरौँ। विधानमा यो व्यवस्था छ। उहाँहरूले घचघचाउनु भयो। केही कोसिस त भयो, टालटुल केही त भयो त्यहाँ, तर भने जस्तो सम्पूर्ण प्रक्रिया पुगेन त्यो बेला विधानअनुसार। र अहिले अब हामी फेरि अब के चिन्ता गर्दैछौँ भने, मैले 2 जना महामन्त्रीसँग कुरा भएको छ, सभापतिसँग यो बिचमा उहाँ भेटघाट पनि बन्द गर्नुभएको थियो, हाम्रो कुरा हुन पाएको छैन। अब 1 महिनाभित्र पार्टीको कार्य सम्पादन समितिको बैठक बस्नुपर्ने विधानमा प्रबन्ध छ। कार्य सम्पादन समिति नै बनेको छैन अहिलेसम्म। त्यसैले विधान चाहिँ एक ठाउँमा कुल्चिन थालियो र विधान चाहिँ सजिलो ठाउँमा, मतलब खासै असर नगर्ने ठाउँमा कुल्चिन थालियो भने त्यो नजरले ठाउँ ठाउँमा कुल्चिने काम हुन्छ आगामी दिनमा। त्यो नजरले अहिले असर नहुने ठाउँ होला, तर पछि गम्भीर असर हुने ठाउँमा पनि कुल्चिन थाल्छ। त्यसैले चाहिँ डे 1बाटै, मैले महाधिवेशन अगाडि नै भनेको हो, डे 1बाटै पार्टीलाई विधानको अक्षरशः परिपालना गर्ने दिशामा लिएर जानुपर्छ भनेका थियौँ हामीले। केही आशंकाहरू गर्नुपर्ने स्थिति देखिएको छ, केही चिन्ताहरू सुरु भइसकेको अवस्था छ।
तर हामीले चाहिँ यो बाटोमा पार्टीलाई हिँडाउनुपर्छ, हामीसँग अरू विकल्प छैन। अघि नै यहाँले भन्नुभयो जस्तो यो राष्ट्रिय राजनीतिका अरू मुद्दाहरूमा काङ्ग्रेस चाहिँ यदि राम्रो गरी समीक्षा गर्ने हो भने चुकेको म देख्दिनँ। आन्तरिक व्यवस्थापन मिलाउनै नसकेको कारण अरू राष्ट्रिय राजनीतिक मुद्दा म उठान गर्छु, त्यो विषय तपाईसँग यो आन्तरिक व्यवस्थापनमा चाहिँ हामी चुकेकै छौँ। 48 सालमा बहुमतको सरकार बनायौँ, सरकार र पार्टीका बिचमा समन्वय राम्रो गर्न सकेनौँ। 56 सालमा चाहिँ बहुमतको सरकार बनायौँ, सरकार र पार्टीका बिचमा राम्रो गरी समन्वय कायम गर्न सकेनौँ। त्यसको पछाडिको दशा दिशा भनेको के हो भने विधानको अक्षरशः परिपालन गर्न नसक्नु नै हो। त्यसैले यो बिन्दुमा आउनुपर्छ भन्ने लाग्छ मलाई। 14औं महाधिवेशनले शेरबहादुरजीलाई झन्नै 75% त्यो बहुमत वर्चस्व सेन्ट्रल कमिटीमा त्यस्तो उहाँको उपस्थिति छ। उहाँले तपाईहरु जो लोकतन्त्र प्रजातन्त्रमा विश्वास गर्ने बताउनुहुन्छ नि, त बहुमतको हिसाबले त सभापति जे चाहनुहुन्छ त्यही हुन्छ, त्यो विधान पनि संशोधन हुन सक्छ। के गर्नुहुन्छ? विधिको बाटोबाट जानुभयो भने त्यसलाई अन्यथा मान्ने कुरा छैन। यो चाहिँ के हो भने विधिको बाटोलाई अवलम्बन गर्ने कुरा सभापतिले गर्नुस्, त्यसमा चाहिँ हामीले भनेको कुरा होला नहोला यो मेजर कुरा होइन। खाली के हो भने विधि सँगसँगै विवेक पनि महत्त्वपूर्ण छ। जसले विधि शास्त्रको चाहिँ बारेमा बहस गर्दै आएका छन्, चिन्तन मनन गर्दै आएका छन् र चाहिँ त्यसका ज्ञानीहरू, उनीहरूको चाहिँ यदि विधिका प्रतिको प्रतिबद्धतालाई हामीले राम्रो गरी निहाल्ने हो भने उनीहरूले विवेकको कुरा पनि गर्छन्। तब हजुरले यहाँले भने जस्तो कार्य समितिमा बहुमत, प्रचण्ड बहुमत छ, तर त्यो प्रचण्ड बहुमतले गर्ने निर्णयका पछाडि विधि त परिपालना भएकै हुनुपर्छ, विवेकको पनि प्रयोग भएको हुनुपर्छ भन्ने लाग्छ। विवेक प्रयोग होस् भन्ने र गणित मात्रैको कुरा गर्ने हो भने हिजो केपी ओलीको पक्षमा पनि ठुलो गणित थियो नि। त्यो गणितमा विवेकको मात्रा सन्तुलन नगर्नुको परिणाम उहाँले चाहिँ यो अवस्था भोग्नु पर्यो। मैले त्यसरी चाहिँ सभापतिलाई अथवा बहुमत कार्य समितिलाई च्यालेन्ज गर्न खोजे होइन, मैले खालि एउटा यथार्थ चित्र बताउन खोजेको। विधि अक्षरशः परिपालना हुनुपर्छ र त्यसमा चाहिँ विवेक मिसाइयो भने मात्रै त्यो विधि शास्त्रले चाहिँ एउटा पूर्णता पाउँछ, त्यसले सार्थकता पाउँछ भन्ने लाग्छ मलाई। त्यो हेर्ने चाहिँ कहिले कसी लगाउने भन्छ, जस्तो पार्टीको आगामी दिनमा अनेकौं पदाधिकारीहरूको अनि कतिपय सवालमा चयन गर्ने विषय हुन्छ, नियुक्तिहरूका कुराहरू होलान्, टिकट वितरणका कुराहरू होलान्, कतिपय गतिविधि तौर तरिका काम गर्ने तौर तरिका होलान्। यदि तपाईले भने जस्तो 4 ब भन्नुभएको छ नि, विचारमा एकरूपताको कुरा, विधानको कुरा, बैठक नियमित गर्ने कुरा र व्यवस्थापनको कुरा, यी सवालमा तपाईहरुले भनेको जस्तो भएन भने तपाईहरुको समूहले के गर्न सक्नुहुन्छ बताउनुस् त? मान्नु भएन मानिलिनुस्, शेरबहादुरजीले मलाई बहुमत दियो, 14औं महाधिवेशनले सारा मलाई अधिकार प्रदान गरेको छ, तिनीहरूले भने मान्ने म भनेर भन्नु भने के गर्ने? अब मलाई त्यस्तो त लाग्दैन, म अहिले यति धेरै चाहिँ निराश त छुइनँ। पर्खने चाहिँ कहिलेसम्म तपाईँ यो मलाई के लाग्छ भने मैले हिजोको सभापति र आजको सभापतिमा पनि ठुलो परिवर्तन हुन्छ भन्ने परिकल्पना गरिरहेको छु। किनकि हिजोको सभापति 13औं महाधिवेशनमा निर्वाचित सभापति 14औं महाधिवेशनमा फेरि सभापतिको उम्मेदवार हुनुहुन्थ्यो। अहिले 14औं महाधिवेशनमा निर्वाचित सभापति अब 15औं महाधिवेशनमा सभापतिको उम्मेदवार होइन। उहाँ विधानले नै त्यो दिँदैन, उहाँ होइन, उहाँले नै अन्तिम पटक आगामी सभापति अब सकियो, उहाँको सभापति उम्मेदवारी दिनु। त्यो भएपछि उहाँले एउटा अभिभावकत्व निर्वाह गर्नुपर्छ। उहाँले भन्नु पनि भएको छ, पद जुन हामीले जुन दिन प्रमाणपत्र ग्रहण गऱ्यौँ त्यो दिन उहाँले म भोट हाल्नेको पनि सभापति हुँ, भोट नहाल्नेको पनि सभापति हुँ उहाँले भन्नुभएको छ। त्यो बाटोमा आउनुहुन्छ भन्ने लाग्छ। अर्को मलाई नजिर, अब त्यो नजिरका बारेमा उहाँ झन् भलिमाथि जान्नुहुन्छ। गिरिजाप्रसाद कोइरालाले पनि आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा एउटा उचाइ लिनुभयो र हामी सगौरव उहाँको फोटो राखेर माल्यार्पण गर्छौँ आज। सुशील कोइरालाले पनि आफ्नो राजनीतिक जीवनको उत्तरार्धमै एउटा उचाइ लिनुभयो, उहाँको चाहिँ उहाँलाई हामीले सगर्व चाहिँ फोटो राखेर माल्यार्पण गर्छौँ। अहिलेको सभापतिले चाहिँ यो उत्तरार्धमा राजनीतिक जीवनको अब लगभग उत्तरार्ध हो यो कार्यकाल, उहाँले चाहिँ आफ्नो छविलाई विगतमा कमी कमजोरी भएको थियो भने पनि उज्यालो बनाएर जानुपर्छ। त्यो उहाँका लागि पनि राम्रो हुन्छ, पार्टीका लागि पनि राम्रो हुन्छ, देशको इतिहासका लागि पनि राम्रो हुन्छ, राजनीतिका लागि पनि राम्रो हुन्छ।
म चाहिँ त्यति धेरै आशावादी छु उहाँप्रति। अब तपाईँसँग म विषय कहाँ प्रवेश गराउँछु भने नि, मुलुकमा बग्रिल्ती समस्याहरू छन्। हजुर। जस्तो एमसिसीको सवाल उप कुनै निर्णयमा पुगेको छैन, किम कर्तव्य विमोड भन्छ ठ्याक्क बिचमा उभिएको छ, यो हो कि त्यो हो। कालापानी लिपुलेक लिम्पियाधुराको समस्या छ, त्यो जमिन हाम्रो हो, चुचे नक्सा हाम्रो, हामीले जारी गरिसकेका छौँ, तर भारतको कब्जामा छ। तेस्रो मानिस जो प्रजातन्त्र या लोकतन्त्र या यत्रो परिवर्तनको जति हामी डेङ हाँक्छौँ, त्यसको अर्थ त्यसको लाभ ती देशका जनता र मुलुकले त पाउनुपर्छ। त्यो दुवै चिजको अभाव छ। यो सरकार गठन भएको 6 महिना नाग्यो, अर्थात् तपाईँको पार्टी सभापतिको नेतृत्वमा सरकार बनाएको 6 महिना नागिसक्यो। त्यस्तो आभास कतै पाउन सकेको छैन र तरल अवस्थाबाट हर क्षेत्र गुज्रिरहेको छ। यो के त बताउनुहोस् त। यो अब दृढ इच्छा शक्ति र अग्रसरतामा केही कमी हामीले स्वीकार गर्नुपर्छ। अब पार्टीको महाधिवेशनसम्म मलाई दोहोरो व्यस्तता थियो, त्यो सत्य कुरा हो। तेह्रो व्यस्तता थियो, अझ भन्छु म। सरकार पनि चलाउनु छ, पार्टीको महाधिवेशन पनि सम्पन्न गर्नु छ, त्यो पार्टीको महाधिवेशन आफू पनि जित्नु छ, त्यस्तो व्यस्तता थियो उहाँको। त्यसले चाहिँ उहाँलाई प्रधानमन्त्रीको रूपमा आफ्नो बिजनेसमा फोकस हुनका लागि उहाँलाई चाहिँ वातावरण बनेन होला भन्ने हामीले चाहिँ त्यो एउटा शङ्काको सुविधा उहाँलाई दिउँ, त्यो छुट दिउँ। किनभने आखिर मान्छे हो, मान्छेसँग निश्चित समय हुन्छ, निश्चित सीमा, निश्चित क्षमता हुन्छ। त्यो हिसाबले पार्टीको महाधिवेशन सम्पन्न हुने बेलासम्म सायद त्यस कारणले सरकारले गति लिएन कि। तर अब के लाग्छ भने अब महाधिवेशन सम्पन्न भएको छ, उहाँको टिम, उपसभापतिहरू, महामन्त्री लगायत हामी चाहिँ टिम चाहिँ निर्वाचित भइसकेको अवस्था छ। त्यसैले उहाँले निश्चित सभापतिको भूमिकालाई एउटा निश्चित बिन्दुमा मात्रै समय दिएर बाँकी सम्पूर्ण ध्यान चाहिँ यहाँले भने जस्तो सत्ता सञ्चालनमा दिनुपर्छ। किनभने एउटा जटिल अवस्थामा बन्नुभएको प्रधानमन्त्री हो उहाँ। यहाँले भने जस्ता थुप्रै विषयहरू, जटिल विषयहरू, जस्तो भारतसँगको लिपुलेक, कालापानी र लिम्पियाधुराको विषय, हामीले यसलाई खालि चाहिँ एउटा चाहिँ उठाउनका लागि उठाउने इस्युको रूपमा चाहिँ यसलाई जीवित राखिराख्नु बुद्धिमानी हुँदैन। हामीले एउटा कूटनीतिक अग्रसरता जसले गर्दा भारत हामीसँग यो विषयमा संवादमा आउन बाध्य होस्, उसले पनि आफ्ना प्रमाणहरू चाहिँ तथ्यहरू चाहिँ पेश गरोस्, हामीले पनि आफ्ना प्रमाण र तथ्यहरू पेश गरौँ र छिनोफानो गर्ने दिशामा जाउँ। भारतसँग बडो डिटर्मिनेसनका साथै हो हामीले कूटनीतिक पहल चाल्नुपर्छ र त्यसको अगुवाई प्रधानमन्त्रीले नै लिनुपर्छ। यो एउटा कुरा। अब एमसिसीको कुरा पनि एकदमै बिजोलीको अवस्था छ यहाँले भने जस्तो। त्यो पनि के हो त, गिजोलियो, पक्षमा पनि मतहरू छन्, विपक्षमा पनि मतहरू छन्। के गर्ने हो त? संसदमा लैजाने हो भने पनि संसदमा खुला छलफल गर्नुपर्छ। संसदमा खुला छलफल हुँदै गर्दा पक्ष र विपक्षमा मत चलिरहँदा टेलिभिजनले, रेडियोले सारा ठाउँबाट प्रत्यक्ष प्रसारण हुन्छ। संसदमा त दर्शकहरू पनि जाने चाहिँ हाम्रो एउटा प्रबन्ध छ। दर्शकको रूपमा चाहिँ बाहिर अभियान गर्ने अभियन्ताहरू पनि जाउन् न, त्यहाँ पक्षमा पनि मत सुनुन्, विपक्षमा पनि मत सुनुन्, मजाले चाहिँ छलफल चलाउँ र एउटा निचोड र निष्कर्षमा पुगौँ हामी। त्यसलाई पनि अमेरिका जस्तो एउटा शक्तिशाली राष्ट्रसँगको एउटा परियोजना वर्षौँ लगाएर हामीले स्वीकृत गरेका छौँ, एग्रिमेन्ट गरेका छौँ, त्यसलाई हामीले चाहिँ अस्तव्यस्त छोड्ने कुराले हाम्रो अन्तर्राष्ट्रिय स्तरमा एउटा विश्वसनीयता, हाम्रो देशको रूपमा एउटा विश्वसनीयता कमजोर हुन्छ। त्यसैले यसलाई हामीले छिनोफानोमा पुर्याउनु पर्छ। अब नागरिकका समस्या त यहाँलाई थाहा छ, हिजो मात्रै पेट्रोलियम पदार्थमा फेरि मूल्य बढेको छ। त्यो मूल्य बढाइले सबै ठाउँमा चाहिँ महँगी चाहिँ थप बढ्ने छ। अहिले चाहिँ कोरोनाका कारणले, विगतमा भूकम्पका कारणले अर्थतन्त्र कमजोर भएको छ, मानिसहरूको रोजगारी खोसिएको छ, स्वदेशको रोजगारी पनि खोसिएको छ र वैदेशिक रोजगारीमा पनि विगतमा भन्दा चाहिँ धेरै ठुलो चाहिँ ह्रास आएको अवस्था छ। यो कोरोना त विश्वव्यापी भयो, त्यो कारणले जनताका चाहिँ वास्तवमै मर्का, पीर मर्का, सीमान्तकृत जनताका चाहिँ दुखी, गरिब, मजदुर, किसान जनताका समस्या छन्। यसलाई हामीले कसरी समाधान गर्ने र सँगसँगै चाहिँ हामीले संवैधानिक
एउटा सङ्कटको अवस्थामा पनि छौँ हामी। प्रतिनिधि सभा विघटन भयो, प्रतिनिधि सभा सुचारू भयो, तर चाहिँ प्रतिनिधि सभाले बिजनेस दिन सकेन, काम गर्न सकेन। प्रतिनिधि सभा नै बन्धक भएपछि बाँकी सम्पूर्ण कुरा कानुन बनाउन रोकिया छ। सङ्घीय शिक्षा ऐन चाहियो भन्छन् शिक्षा क्षेत्रका मान्छेहरू, सङ्घीय निजामती ऐन चाहियो भन्छन् चाहिँ निजामती क्षेत्रका मान्छेहरू। यो सबै अप्ठ्यारो परिस्थिति छ। त्यसैले म फेरि दोहोऱ्याएर यहाँलाई के भन्छु भने सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको एउटा दृढ इच्छा शक्ति र अग्रसरता चाहिँ यतिखेर देशले खोजेको छ जस्तो लाग्छ मलाई। तपाईँले ठिकै विषयलाई उठान गर्ने प्रयत्न गर्नुभएको छ कि प्रतिनिधि सभामा यी यावत विषय छलफल हुँदैन, तलब भत्ता सुविधा मान्यजीहरू खाइ नै रहनु भएको छ, अनि महँगीको चरम चुलीमा देश प्रवेश गरेको छ, बेरोजगार सङ्ख्या थप बढ्दैछन्। अब स्थानीय तहको चुनाव वैशाखमा गराउने भनेका छन्, तर मानिस पत्याइरहेका छैन, वैशाखमा चुनाव हुनेवाला छैन, यो भनिएको मात्रै हो भन्छन्। भोलिका दिनमा अन्ततोगत त चुनावमा जानुपर्छ, स्थानीयमा नि जानुपर्छ, प्रदेशमा नि जानुपर्छ, सङ्घीय चुनावमा पनि जानुपर्छ। यो सारा विषयलाई सम्बोधन नगरिकन, चाहे सीमाको सवाल होस्, चाहे एमसिसीकै सवालमा होस्, या अरू कतिपय जो महँगीको विषय तपाईँले उठान गर्नुभयो, महँगीकै सवालमा मानिस यति पीर मर्कामा छन्, यति अभाव छ, अप्ठ्यारो स्थिति छ, व्यापार व्यवसाय सब चौपट छ, आर्थिक गतिविधि शून्यको स्थितिमा परिणत भइसक्यो है। अब चाहिँ ठिक भएन, अर्थ मन्त्रालय न त अर्थको भूमिका त्यति राम्रो देखियो, यावत विषय मान्छे गरिरहेछन्। के भनेर भोलिका दिनमा जनताका माझमा भोट माग्न जाने, जनताले के आधारमा मत दिने? यो मात्रै काङ्ग्रेसलाई होइन, कम्युनिस्टहरूलाई पनि के आधारमा बताइदिनुहोस् त। अब यो जनता आफै यति बुजुर्ग छन् कि अहिले यति धेरै चाहिँ सूचनामा पहुँच राख्छन्, धेरै कुरा भन्नै पर्दैन मेरो विचारमा, बुझ्छन्। हामीले यो संवैधानिक चाहिँ एउटा गतिलाई सुचारू गरिदिनुपर्छ। हिजो खण्डित भयो, यो संवैधानिक गति खण्डित भयो। 7 सालमा प्रजातन्त्र ल्यायौँ, 17 सालमा खण्डित भयो, 46 सालमा प्रजातन्त्र ल्यायौँ, 59 सालमा खण्डित भयो। त्यसैले चुनावमा कसरी जाने होला, के भनेर भोट माग्ने होला, त्यो एउटा पाटो हो, त्यो दलहरूको आफ्नो समस्या हो, उम्मेदवारहरूको आफ्नो समस्या हो। तर देशले संवैधानिक गति लिइरहनुपर्छ, यो चक्र घुमिरहनुपर्छ। यसले नै संस्थागत विकासको बाटो खोल्छ। यसले नै के गर्छ भनेदेखि प्रणालीलाई बलियो बनाउँछ। तर प्रणालीमा परिष्कार बाँचेन हो, जनता बाँचेन हो, जनता भुतुभुतु मर्ने अवस्थामा प्रवेश गरिसके। देशको आन्तरिक राजनीतिमा निर्णायक हैसियत राख्ने त अर्कै तागतहरू छ यो देशमा। मानिस त्यसो भन्छन् कि यो त देखिएका जो अनुहार छन्, यी त बुख्याचा जस्ता नेताहरू छन् नेपालको राजनीतिमा, यी त निर्णायक हैसियत राख्छन् र मानिसले यस्तो प्रश्न गर्छन् कि खिसी ट्याउरी गर्छन्, हा यो मान्छे देशको प्रधानमन्त्री, यो मान्छे देशको चाहिँ फलाना नेता, सभापति, अध्यक्ष, वाह यो यहाँबाट चलेको, यस्तो प्रश्न मानिस गर्छन्। हो, यसलाई पनि ठिक ठाउँमा ल्याउने भनेको निरन्तरको लोकतान्त्रिक अभ्यासले नै हो। अमेरिकामा जर्ज वाशिङटन निर्वाचित भएदेखि आज 233 वर्ष भयो। अहिले यो पछिल्लो राष्ट्रपति निर्वाचित हुने बेलासम्म नोभेम्बरको पहिलो मङ्गलबारमा चुनाव हुन्छ। कोरोना आओस्, कुनै सङ्कट आओस्, महामारी आओस्, नोभेम्बरको पहिलो मङ्गलबार नचुकाइकन चुनाव सुरु हुन्छ र प्रत्येक 4 वर्षको जनवरी 20 का दिन चाहिँ सत्ता हस्तान्तरण हुन्छ, नयाँ राष्ट्रपतिले त्यो प्राप्त गर्छ। त्यसैले त्यहाँको व्यवस्था परिष्कृत छ, त्यहाँको लोकतन्त्र संस्थागत भएको छ। जनताका अनगन्ती समस्याहरू छन्, त्यो समस्यासँग हामी आतङ्कित भएर चुनाव गराउने कुरामा हामीले कन्फ्युजन पाल्नुहुन्न। चुनावहरू चाहिँ सुचारू भइरहनुपर्छ। र अनि यहाँले भने जस्तो चाहिँ किन अरू प्रभावी छन्, अरू भूमिकामा किन छन्, नेता आफै किन निर्णायक छैनन् भन्दा त्यो चुनावले नै म्यानेज गर्दै जान्छ। त्यसलाई आवधिक चुनावले मान्छेहरू छान्न थाल्छ। जब आवधिक चुनावलाई सुनिश्चित गरिदिनुहुन्छ अनि सेलेक्सनको अधिकार जनतामा जान्छ, जनताले छान्छ, जनताले छुट्याउँदै जान्छ। अहिले पनि चुनाव भयो, पछि पनि चुनाव भयो, 4 वर्षपछि चुनाव भयो, 5 वर्षपछि चुनाव भयो। चुनावहरूले निरन्तर बाटो लिए भने सुधारको चाहिँ पहल कदमी पनि त्यहीँबाट हुन्छ भन्ने लाग्छ मलाई। त वैशाखमा नै स्थानीय तहको निर्वाचन हुन्छ त? त्यसमा कन्फ्युजन छ है, हामीले इमान्दार कुरा गर्नुपर्छ। के जस्तै त्यसमा चाहिँ संविधानले 5 वर्षको कार्यकाल तय गर्यो र कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव भन्छ।
संविधानको एउटा धाराले त्यसो भन्छ, अर्को एउटा उपधाराले त्यो भन्छ, दोस्रो उपधाराले 6 महिनाभित्र भन्छ। भन्नुको मतलब कार्यकाल सकिनुभन्दा पहिले चुनाव हुँदैन भन्ने खालको परिकल्पना संविधानले गर्छ। तर कानुनले के भन्छ भनेदेखि कार्यकाल सकिनुभन्दा 2 महिना पहिले चुनाव भन्छ। अनि कानुनले नै के व्याख्या गरेको छ भने त्यो बेला त 3 पटक चुनाव भयो, वैशाखमा चुनाव भयो, असारमा चुनाव भयो, असोजमा चुनाव भयो। संविधानले कार्यकाल असोजवालालाई पनि 5 वर्ष भनेको छ, वैशाखवालालाई पनि 5 वर्ष भनेको छ। तर कानुनले के भनिदिएको छ भने जेठ 5 मा कार्यकाल सिद्धिने भन्ने कुरा गरेको छ। जेठ 5 मा कार्यकाल सिद्धिने यदि कुरा कानुनले चाहिँ तय गरेको हो भने कानुनले नै के भन्छ भने कार्यकाल सिद्धिनुभन्दा 2 महिना पहिले चुनाव भन्छ। भनेको मतलब चैतको 5 मा चुनाव गर्नुपर्ने कुरा गर्छ। चैतको 5, अब चैतको 5 मा त चुनाव सम्भव छैन। निर्वाचन आयोगले नै वैशाख 20 को चाहिँ उसले प्रस्ताव गरेको छ। वैशाख 20 त्यो कानुन अनुसार पनि छैन र संविधान अनुसार पनि छैन। त्यसैले अब निर्वाचन आयोग, राजनीतिक दलहरू, सरकार, आवश्यकता पर्यो भने संसद सबैले चाहिँ यसमा चाहिँ ठोस पहल कदमी गरेर एउटा समाधान दिनुपर्छ। यो संविधान र कानुन बाजिएको कहाँनेरि हो, त्यो बाजिएको ठाउँ ठम्म्याउनुपर्छ। संविधान र कानुन दुईटैलाई हामीले चाहिँ नबाजिने गरी, नकुल्चिने गरी चुनावको डेट तय गर्नुपर्छ। त्यो नै हामीसँग अबको विकल्प हो भन्ने लाग्छ। सहमतिको आधारमा साझा सहमति र त्यो सहमतिलाई हामीले कानुनी रूप दिने त हामीले कानुन बनाउन सक्छौँ नि। हामीले प्रतिनिधि सभाबाट कानुन त बनाउन सक्छौँ, राष्ट्रिय सभाबाट कानुन। संविधान, ऐन, कानुनहरू हजुर यो विरोधाभास र दुई अर्थी लाग्ने त हामी कहाँ किन छ र फेरि यो उत्कृष्ट संविधान, उत्कृष्ट हामी कहाँ चाहिँ लोकतान्त्रिक प्रणाली भनेर किन भनिएको यो? यसमा चाहिँ म एउटा खास वास्तविक कुरा भनिदिन्छु। म 2 पटक संसदमा पनि बसेँ। सांसदहरूले गुणस्तरीय काम गर्ने वातावरणै छैन। त्यो कसको कमजोरी? म यसो हेर्छु, मजदुर किसान पार्टी सम्पूर्ण हिसाबले फोकस भए देख्छु। त्यहाँ 2 जना सांसद हुन्, 3 जना हुन्, 1 जना होस्, फोकस भए देख्छु म संविधान सभामा हुँदाखेरि 4 जना सांसद हुनुहुन्थ्यो। उहाँहरू 4 जना सांसद मध्ये 3 जना सांसद रेगुलर आउनुहुन्थ्यो, 3 जना संसदीय दलमै बस्नुहुन्थ्यो। कुन ऐन आएको छ, कहाँ संशोधन हाल्ने, कुन संशोधन कसले हाल्ने, को कसरी प्रस्तुत हुने। तर उहाँहरूको अब अरू नै जुन दार्शनिक सैद्धान्तिक जडता छ, त्यो जडताले धेरै क्रिएटिभ परिणाम त उहाँहरूले दिन सक्नुहुन्न थियो, तर फोकस हुनुहुन्थ्यो। अरू दलका सांसदहरू छु मन्त्रालय कुद्नमा ठिक्क छ, विभाग कुद्नमा ठिक्क छ, योजना आयोग कुद्नमा ठिक्क छ, दौड देख्छु मैले। अनि सांसदले जब क्वालिटी दिँदैन, संसदभित्र दिन सक्दैन, समितिमा दिन सक्दैन। ऐन भनेको त विगतको ऐन पनि अध्ययन गर्नु पर्यो, अहिलेको मस्यौदा मात्र हेरेर भएन। अरू देशका ऐन पनि हेर्नु पर्यो, आफ्नो मात्र हेरेर पनि भएन, तुलनात्मक अध्ययन पनि गर्नु पर्यो। त्यो सांसदलाई वातावरणै छैन एक प्रकारले। त्यसैले हामीले सांसदलाई एउटा उपयुक्त ऐन बनाउने, उपयुक्त नीति बनाउने एउटा वातावरण चाहिँ राज्यले दिनुपर्छ। त्यो नदिएको अवस्था देख्छु मैले। त्यसैले त्यो ल्याप्सेस आउँछ, देखिन्छ। जस्तो यही ऐन संविधानसँग बाजिने बनेछ। हामीले त्यतिसम्म पनि ध्यान दिन सकेनौँ, सांसदहरूले त्यतिसम्म पनि ध्यान पुर्याउन सकेनौँ हामीले। त्यसका पछाडिको मूल कारण चाहिँ त्यो भन्ने लाग्छ मलाई। असफल भनिन्छ नि, असफलको हिसाबले हेर्दा नेतृत्व पङ्क्ति असफल हो कि यो संविधान नै मुलुकलाई सम्बोधन गर्ने सवालमा हाम्रो विभिन्न जो धरातलीय यथार्थ भन्छौँ नि, त्यो धरातलीय यथार्थलाई सम्बोधन गर्ने सवालमा संविधानमै त्रुटि छ कि या एज अ होलमा यो सिस्टम विश्व सन्दर्भमै यो असफल हुँदैको परिणामको उपज हो, जसका कारण नेपालको सन्दर्भमा हरेक पटक चुनाव हुन्छ, स्थायित्व प्रदान गर्न सक्दैन, बहुमत प्राप्त भए पनि त्यसले स्थिरता दिन सक्दैन, अनि त्यसको लाभ ती देशका जनता र समग्रमा मुलुकले प्राप्त गर्न सक्दैन। फेरि चुनाव हुन्छ, फेरि निरन्तर अस्थिरता। यो के को उपज हो? यो त मैले अघि पनि भने यो अभ्यासमै कमी देख्छु मैले। जस्तो यो संविधानलाई हामीले 1 सरो पनि कार्यान्वयन गर्न भ्याएका छैनौँ हामीले। र कार्यान्वयन गर्ने बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कार्यान्वयन गर्ने बेलामा म भन्छु भन्दा पूर्वाग्रह जस्तो लाग्छ, सत्पात्रको हातमा यो परेन। सत्पात्रको हातमा परेन।
केपी ओली न सङ्घीयताप्रति प्रतिबद्ध हुनुहुन्थ्यो, केपी ओली न लोकतन्त्रप्रति प्रतिबद्धता देखियो उहाँको, र चाहिँ न गणतन्त्रप्रति प्रतिबद्धता देखियो। राष्ट्रपति जस्तो एउटा सेरेमोनियल ठाउँलाई समेत विवादको चाहिँ केन्द्र बनाउने कोसिस भयो। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको निष्ठा र निष्ठापूर्वक कार्यान्वयनको बाटो हामीले नलिएसम्म यहाँले लगाउनु भएको मैले लगाएको कोट कहाँ अप्ठ्यारो हुन्छ, कहाँ असजिलो हुन्छ भन्ने त मैले त लगाउनु पऱ्यो नि त, त्यसलाई निष्ठापूर्वक लाउनु पऱ्यो। मैले अब यो कोट लगाउने हो, केही समय यो कोट लगाउने हो, यसको अप्ठ्यारो के छ, यसको बाहुला लामा छन् कि कुममा मिलिरहेको छैन कि, मेरो चाहिँ ढाडमा चाहिँ यसले चाहिँ यो सहज छैन कि भन्न त निष्ठापूर्वक प्रयोग गर्नु पऱ्यो नि, लगाउनु पऱ्यो नि। हामीले यो संविधानलाई यतिखेर चाहिँ गल्ती कमी कमजोरी देख्नु चाहिँ गलत छ भन्ने लाग्छ मलाई लाग्छ यो राम्रा संविधान मध्येमा पर्छ। म एउटा राजनीति शास्त्रको विद्यार्थी पनि हुँ। यदि चाहिँ अर्थ राजनीतिको कोणबाट हेर्नुहुन्छ भने यसले सामाजिक न्यायको कुरा गरेको छ। यसले हाम्रो जस्तो चाहिँ समाजको कुरा गर्ने हो भने पछाडि परेको वर्ग समुदायलाई समावेशिताका माध्यमबाट चाहिँ उसको अधिकारलाई, उसको प्रतिनिधित्वलाई, उसको पहुँचलाई सुनिश्चित गरिदिएको छ। लोकतन्त्रको कोणबाट हेर्ने हो, सङ्घीयताको कोणबाट हेर्ने हो भने स्थानीय तहहरूसम्म त्यति धेरै अधिकार सम्पन्न छन्। यसलाई कम्तीमा एक सरो निष्ठापूर्वक कार्यान्वयन गर्न चेष्टा गरौँ। कार्यान्वयन चाहिँ नगर्ने, लेख्ने बेला चाहिँ भावावेशमा आउने, भावनामा आउने, सबै कुरा लेख्ने, कार्यान्वयन गर्दा निष्ठा नदेखाउने, आत्मकेन्द्रित हुने, स्वेच्छाचारी हुने, अनि त्यहाँबाट यो संविधानलाई दोष लाउनु चाहिँ व्यर्थ हो जस्तो लाग्छ मलाई। संविधान अन्तर्गत हजुर बहुमतको सरकार बन्न सक्ने सम्भावना अब नेपालको राजनीतिमा यो संविधान रहेसम्म सम्भव छैन भन्छन् हजुर विधिशास्त्रका ज्ञाताहरू अनि राजनीति शास्त्रीहरू पनि। त्यसै गरी अरू यति विषय छन्, जस्तै यो प्रदेश सरकारको जो कल्पना गरिएको छ, स्थानीय तहलाई अधिकार सम्पन्न, केन्द्रमा भइसकेपछि प्रदेशको के तुको यो बोझिलो मात्रै भयो। एक त देश टाट पल्टिँदैछ, यो किन राखेको, यो यस्तो प्रश्न गर्छन् नि। तपाईँ राजनीति शास्त्रको एउटा विद्यार्थी भएको नाताले त्यो कतिपय मानिसहरूले यो एङ्गलबाट, यो कोणबाट प्रश्न उठाइरहेका छन्, के भन्नुहुन्छ? यसको एउटा मूल्याङ्कनको र मूल्याङ्कनबाट निस्किने निष्कर्षको हामीले प्रतीक्षा गर्नु परेन, त्यतिसम्म धैर्यता देखाउनु परेन। कुर्ने कहिलेसम्म भन्नु? एउटा भावनामा आउँछौँ, बनाउँछौँ, अनि अर्को भावनाले त्यसलाई तोड्छौँ। यसमा पनि खोज अनुसन्धान जरुरी छ। सतै रूपमा मलाई लाग्यो मैले बोल्दिने, यहाँलाई लाग्यो यहाँले बोल्दिने, अनि त्यसपछि त्यसलाई निर्णयमा प्रभाव पार्ने, त्यसलाई चाहिँ निर्णयमा प्रतिबिम्बित गर्ने काम यस्तो हतारो नगरौँ, मेरो भनाइ चाहिँ। ठिक छ, स्थानीय तहका कमी कमजोरी देखिएका होलान्, प्रदेशको आवश्यकता औचित्यका बारेमा प्रश्न उठेका होलान्, त्यो त मैले यहाँले एउटा मनोगत आधारमा भन्न भएन। यसमा गम्भीरतापूर्वक छलफल गरौँ, अध्ययन गरौँ, अनुसन्धान गरौँ। आज जति पनि राष्ट्रहरू चाहिँ आफ्नो प्रणालीका बारेमा स्पष्ट जति पनि राष्ट्रहरू छन्, एउटा गति लिएका छन्, बाटो लिएका छन्, एउटा सफलताको बिन्दुमा पुगेका छन्, उनका पछाडि को एउटा शक्ति भनेको चाहिँ गहिरो अध्ययन र अनुसन्धानलाई देख्छु मैले। राम्रो गरी अध्ययन गर्छन्, अनुसन्धान गर्छन्। यहाँ त एउटा विज्ञ एकाएक चाहिँ पैदा हुन्छ, त्यो विज्ञले आएर चाहिँ आफ्नो प्रवचन सुरु गर्छ, अनि त्यो प्रवचनमा आधारित भएर हामी सबै प्रभावित हुन्छौँ। त्यो होइन, विज्ञ हो भने पनि त्यो विज्ञले दिने दृष्टिकोण अनुसन्धानबाट पुष्टि भएको हुनुपर्छ। उसको मनोगत चाहिँ एउटा चाहिँ लहरका भरमा चाहिँ उसले भनेका भरमा होला, जतिसुकै तार्किक शक्ति होला, तर्क कुतर्क गर्न सक्ला उसले। हाम्रै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीले कति धेरै तर्क गर्नुभयो, कति धेरै लजिक र कति धेरै चाहिँ सिद्धान्तहरू प्रतिपादन गर्नुभयो। के ती कुनै अनुसन्धानबाट पुष्टि भएका विषय हुन्? छ, उहाँसँग तर्क गर्न सक्ने, कुतर्क गर्न सक्ने क्षमता छ। मान्छे आश्वस्त पार्नुहुन्छ, मान्छे हाँसी पनि दिन्छन्, स्वीकार पनि गरिदिन्छन्, हो कि चाहिँ पनि पारिदिनुहुन्छ। तर त्यसका पछाडि विज्ञानको जरुरी हुन्छ। त्यो विज्ञान भनेको चाहिँ अनुसन्धानबाट पुष्टि गरिएको विज्ञानको जरुरी हुन्छ। हामीले बडो दुःखले बनाएको संविधान हामीले त्यत्तिकै लहरका भरमा फ्याँक्ने कुरा मात्रै, संशोधन गर्ने कुरा मात्रै समाधान हो भन्ने लाग्दैन मलाई। पर्खने र हेर्ने चाहिँ के, कति वर्ष परीक्षण हुनुपर्छ भन्ने ठान्नुहुन्छ? टेन्टेटिभ मैले भन्न खोजे कम्तीमा एक सरो निष्ठापूर्वक कार्यान्वयन होस्। यो कार्यकाल हामीले निष्ठापूर्वक कार्यान्वयन गर्ने चेष्टा गरेनौँ। हामीले प्रदेशका लागि चाहिने कानुनै बनाइदिएनौँ, स्थानीय तहका लागि चाहिने हामीले जनशक्ति नै पठाइदिएनौँ।
अनि गर्ने बेला चाहिँ सङ्घीय सरकारको बागडोर सम्हाल्ने केही पनि नगर्ने, अनि भन्ने बेला चाहिँ प्रदेश दोषी हुन् अनि स्थानीय तह दोषी हुन्, अरू दोषी हुन् भनेर देखाउने कुरा चाहिँ मुलुक नै टाट पल्टिन लागिसक्यो भन्छन्। आय आर्जन छैन, खर्च छ र विकासमा खर्च कतै हुँदैन, यो डे टु डे खर्चले मात्रै खर्च चाहिँ भयानक छ भनेर भन्छ। हो, यो कुरा तथ्यमा आधारित भएर छलफल गर्नुपर्छ, सोच्नुपर्छ। होइन, सुशील कोइरालाले नि संविधान बनाउँदा बनाउँदै भन्नुभएको हो यो ढुङ्गाका अक्षरले लेखिएको संविधान होइन, यो संशोधन गर्न मिल्ने खालको छ भन्नुभएको थियो उहाँले। उहाँ संविधान निर्माणको एक प्रकारले चाहिँ पिताको रूपमा पनि हामी व्याख्या गर्न सक्छौँ उहाँलाई। अर्थात् संविधानमा संशोधन भइरहन्छ, तर लहरका आधारमा संशोधन होइन कि एउटा निश्चित निर्क्युलका आधारमा हामीले संशोधनको बाटो लिनुपर्छ जस्तो लाग्छ। अब कम्तीमा यहाँले जुन टाइम पटक पटक मलाई सोध्नुभयो, कम्तीमा अब एकपटक हामी निर्वाचनमा जाउँ, 3 तहको निर्वाचनमा। 3 तहको निर्वाचनपछि यसलाई निष्ठापूर्वक कार्यान्वयन गर्ने चेष्टा गरौँ, 5 वर्षलाई गरौँ। र कहीँ अप्ठ्यारो छ भनेदेखि हामीले बदलौँ, कोर्ट अप्ठ्यारो छ भने कोर्टमा चाहिँ परिवर्तन ल्याउँ, हामीले सुधार गरौँ। बहुमत आउन सक्छ यो संविधान अन्तर्गत कुनै पार्टीको? यसपटक चाहिँ अब नेपाली काङ्ग्रेसको पक्षमा चाहिँ राम्रो मत आउँछ होला भन्ने मैले चाहिँ विश्वास। कम्युनिस्ट विभाजित भएको, मधेसी विभाजित भएको कारणले? त्यो पनि कारण हो, किन मधेसमा मधेसी दल विभाजित छन्। के काङ्ग्रेसले गर्यो र काङ्ग्रेसलाई त्यत्रो बहुमत आउन सक्छ भन्ने आश गर्ने? भन्नुहोस् त। शेरबहादुरजी अब आए भने म 6 पटक 6औं पटक प्रधानमन्त्री उहाँलाई ज्योतिषीले त्यही भने भन्नुहुन्छ। अनि काङ्ग्रेसको पक्षमा जनलहर आउने के आधार छ त्यस्तो? मलाई के लाग्छ भनेदेखि यो सिस्टमलाई निष्ठापूर्वक कार्यान्वयन गर्ने दिशा चाहिँ अब काङ्ग्रेसको चाहिँ ध्येय हुनुपर्छ। सिस्टमप्रति कसैको मोह छ र? यो अहिले त मानिस भन्छन् यो सिस्टम खतरामा छ, मानिसहरूमै अनेकौं धारणा विकास भइसक्यो, यो परीक्षणले त्यस्तो देखायो भन्छन्। सिस्टमप्रति चाहिँ मलाई के लाग्छ भने निकै ठुलो योगदान र बलिदानबाट प्राप्त सिस्टम हो। यति धेरै यति चाँडो 46 मा नि भएको थियो नि, काङ्ग्रेसले त्यही दाबी गर्थ्यो। पछि 52 सालको माओवादी जनयुद्धपछि काङ्ग्रेस कता हरा 62 मा प्रचण्डजीले जे भन्नुभयो काङ्ग्रेस त्यतै पछि लाग्यो। हामीले त उहाँहरूलाई शान्ति प्रक्रियामा ल्याएको, उहाँहरूको आवाजको पनि सुनवाई गरेको। त्यही बिचमा राजाले पनि चाहिँ सिस्टमलाई नै कमजोर गराउने काम त्यो बेला राजाबाट भयो, जसले गर्दा हामीले विविध विषयमा पुनर्विचार गर्नुपर्ने भयो। 46 सालको संविधानले जुन संवैधानिक राजतन्त्रलाई व्यवस्थित गरेको थियो त्यसमा त्यो फ्याँकिनुमा माओवादीहरू मात्रै कारक छैनन्, राजाको भूमिका पनि कारक छ। पटक पटक राजा प्रजातन्त्रको विरोधी भएर आएपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बाटो रोजेका हौँ र मलाई लाग्छ यो राजनीतिक कोर्स गलत छैन। राजनीति भनेको यस्तै एउटा गतिशील एउटा चाहिँ क्षेत्र हो, यसमा परिवर्तनहरू आइरहन्छन्। हामी 33 सालमा राजासँग मेलमिलापको नीति लियौँ, 46 सालमा कम्युनिस्टहरूसँग मेलमिलापको नीति लियौँ, 62-63 पछि फेरि चाहिँ एउटा युद्ध गरिरहेको देशमा चाहिँ हिंसात्मक राजनीति गरिरहेको एउटा पक्षसँग हामीले चाहिँ मेलमिलापको नीति लियौँ। त्यसैले यो एउटा गतिशील क्षेत्र हो र समय सन्दर्भ अनुसार काङ्ग्रेसले चाहिँ 7 सालमा काङ्ग्रेस जहाँ थियो त्यहीँ उभिरहनुपर्छ भन्ने होइन, तर यसलाई व्यवस्थापन गर्नुपर्छ हामीले। त्यो समयअनुसार फेरिने भनेको त्यसलाई अवसरवाद त भन्दैन? होइन, यो चाहिँ परिस्थितिको जस्तो त्यो बेला राजासँगको मेलमिलापले 33 सालमा राष्ट्रियता जोगिन्छ भन्ने निर्गोल थियो हाम्रो। 46 सालसम्ममा चाहिँ कम्युनिस्टहरूसँगको सहकार्यले प्रजातन्त्र प्राप्त हुन्छ भन्ने थियो। अब अहिलेको कम्युनिस्टहरूसँग सहकार्य चाहिँ अनि यो के अरे अब 62-63 को आन्दोलनपछिको शान्ति प्रक्रियाले देशमा शान्ति बहाली हुन्छ भन्ने थियो। अहिलेको सहयात्रा चाहिँ यो के हो भने यो सरकार जोगाउँछौँ, हामी प्रतिनिधि सभामा बहुमत होल्ड गरिरहन्छौँ, सरकार जोगाउँछौँ, राष्ट्रिय सभाको अबको निर्वाचन जित्छौँ हामी, जसले गर्दा राष्ट्रिय सभामा हाम्रो उपस्थिति पनि बलियो हुँदै जान्छ। सरकार जोगाएर र राष्ट्रिय सभामा जितेर के हुन्छ? झन्झन माइनस हुँदै जाने, झन्झन घट्दै जाने, कद घट्ने हो भने जनताले त्यस्तो ठम्ब्यायो भने के गर्ने? यो संविधान र प्रणालीलाई हामी गति दिँदै जान्छौँ। यहाँले अघि नै यसप्रति मानिसहरूको, नागरिकहरूको प्रश्नको कुरा त यहाँले अघि गरिसक्नुभयो। मलाई के लाग्छ भने राजनीतिक दलले, नेतृत्वले यी उठेका प्रश्नहरूलाई सम्बोधन गर्दै, यो व्यवस्थाको औचित्य स्थापित गर्दै,
साँच्चै नै यो व्यवस्थामा यो संविधानमा काहीँनेरि चाहिँ गलत कुरा छ, यसको अनौचित्य छ, यसको सान्दर्भिकता छैन भने त्यसलाई संशोधन गर्दै यही परिपाटीबाट हामी एउटा देश निर्माणको बाटोमा जानुपर्छ जस्तो लाग्छ मलाई। जनता जनार्दन होइन त, पर्खौँ र हेरौँ। हस्, कार्यक्रममा आइदिउँ, धन्यवाद साहब। यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बद्री पाण्डे, सहमहामन्त्री नेपाली काङ्ग्रेस। समसामयिक विषय केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।